सम्पूर्णलाई म स्वागत गर्दछु अर्को मेरो एउटा नयाँ भिडियोमा। आज चाहिँ हामी युनिट 15 अन्तर्गत एउटा अर्को महत्त्वपूर्ण चाहिँ एक्सरसाइज गर्दैछौँ। सो आजको एक्सरसाइज रहेको छ, लुक एट हियर, एन्सर दिस क्वेसन्स युजिङ सपोज टु, apparently, I hear that, I'm told that, people say, they say। पहिले गरेको एक्सरसाइजमा चाहिँ हामीले वाक्यलाई चेन्ज गरेका हौं बाई युजिङ सपोज टु। तर आजको एक्सरसाइजमा चाहिँ हामीले एन्सर दिस क्वेसन्स, के प्रश्नहरू सोधिएको छ तिनीहरूको उत्तर दिने हो। कसरी? बाई युजिङ हियर से वर्ड्सहरूको प्रयोग गरेर हामीले तिनको उत्तर दिने हो। के सपोज टु को, एपरेन्टली को, आई हियर को, आई एम टोल्ड को, पिपल से, दे से को। सपोज टु पनि प्रयोग गर्न सकिन्छ तर अलि गाह्रो बनाउँछ, इट मेक्स अ बिट डिफिकल्ट। सो सपोज टु प्रयोग नगरेर अरू हियर से, एपरेन्टली, आई हियर, आई एम टोल्ड, पिपल से, दे से को आधारमा दिन सकिन्छ। यसमा हामीले उत्तर दिँदाखेरि चाहिँ आफ्नो पर्सनल एक्सपिरियन्सको आधारमा दिने होइन, हामीले चाहिँ अरूबाट सुनेको आधारमा दिने हो। हियर से भनेको अरूबाट सुनेको, आफ्नो पर्सनल नलेज, पर्सनल एक्सपिरियन्सको आधारमा चाहिँ प्रश्नको उत्तर नदिएर हामीले अरूले यस्तो भनेको थियो है भनेर चाहिँ हामीले त्यसको आधारमा चाहिँ यी प्रश्नहरूको उत्तर दिने हो सिम्पल तरिकाले। सो यो धेरै गाह्रो एक्सरसाइज छैन। लुक एट हियर। सो सबैभन्दा पहिला यहाँ हेर्नुहोस्, यीमा के छ भने डु यु नो इफ एल्सेन्स मेक गुड प्याट्स। के तिमीलाई थाहा छ एल्सेन्स भनेको चाहिँ अब फ्रान्सतिर बस्ने मानिसहरूलाई भनिन्छ, एल्सेसमा बस्ने मान्छेलाई चाहिँ एल्सेन्स भनिन्छ। डु यु नो इफ एल्सेन्स मेक गुड प्याट्स। के तिमीले चाहिँ साना प्याट्सहरूलाई, घरपालुवा जनावरहरूलाई राम्रोसँग राख्छन् त एल्सेन्सहरूले। सो मानव एन्सर के आयो यसको? यस, तिमीले राम्रोसँग राख्छन्। दे मेक गुड प्याट्स, यसको उत्तर चाहिँ के आयो भनेपछि जस्तो एल्सेन्सको ठाउँमा दे लेख्न सकिन्छ। हामीले के मान्यो भनेपछि तिनीहरूले राम्रोसँग राख्छन् प्याट्सहरूलाई। सो यसको एन्सरमा के भयो भनेपछि उदाहरणको लागि दे मेक गुड प्याट्स। अब यसरी एन्सर लेख्दाखेरि त यो त हाम्रो पर्सनल नलेजमा भयो, पर्सनल एक्सपिरियन्समा भयो, तर हामीले त यहाँ हियर से वर्ड्सको प्रयोग गर्ने हो अरूबाट सुनेको आधारमा। सो अब यहाँ हेर्नुहोस्, केही गाह्रो छैन। हामीले एन्सर के लेख्यौँ? एल्सेन्स अथवा एल्सेन्स पनि लेख्न सकिन्छ, यहाँ दे पनि लेख्न सकिन्छ। सो दे मेक गुड प्याट्स। अब यो गरिसकेपछि हामीले केही पनि गर्ने होइन। यहाँ भएको एपरेन्टली, आई हियर, आई एम टोल्ड, द्याट, पिपल से, दे से मध्ये एउटा कुनै हियर से वर्ड हामीले यहाँ राखिदिनु अगाडि। जस्तै मैले यहाँ राख्दैछु आई एम टोल्ड द्याट, अगाडि आई एम टोल्ड द्याट, आई एम टोल्ड द्याट दे मेक गुड प्याट्स। यति गरेर चाहिँ भइहाल्यो। आई एम टोल्ड द्याट, आई एम टोल्ड द्याट दे मेक गुड प्याट्स। यहाँ तपाईँ चाहिँ एपरेन्टली दे मेक गुड प्याट्स, आई एम टोल्ड द्याट, मलाई कसैले भनेको छ, मलाई भनियो कि तिमीले राम्रोसँग चाहिँ प्याट्सहरूलाई राख्छन्। सो यो हियर से भयो, मैले आफ्नो नलेजको, आफ्नो अनुभवको आधारमा बोलेन कि अरूबाट सुनेको आधारमा मैले यहाँ आई एम टोल्ड द्याट दे मेक गुड प्याट्स अथवा एल्सेन्स मेक गुड प्याट्स पनि लेख्न सकिन्छ। अब सपोज टु बनाएपछि अलिक गाह्रो हुन्छ। कसरी गाह्रो हुन्छ? सपोज टु बनाएपछि यसै सपोज टुमा बनाउने प्रयास गरौँ। अलिक गाह्रो हुन्छ, तपाईँले नगर्दा पनि हुन्छ है। तपाईँले चाहिँ सपोज टु बाहेक अरू हियर से वर्ड्सहरू प्रयोग गरेर सहिलो हुन्छ। यदि गर्ने मन लाग्यो भने पनि यहाँ सब्जेक्ट के भयो? दे भयो। हामीले दे राखेका छौँ, सो दे लेखिन्छ। दे पछाडि इज, एम, आर मध्ये एउटा हुन्छ, देसँग अब आर हुन्छ। दे आर सपोज हुने भयो फेरि सपोज टु। अब टु पछाडि यहाँ हेर्नुहोस् मेक छ। मेक भने के हो? भर्ब वान हो। भर्ब वान केमा चेन्ज हुन्छ? भर्ब वान नै रहन्छ, यो चेन्ज हुँदैन। सो दे आर सपोज टु मेक
मेक गुड पेट्स, यसरी पनि गर्न सकिन्छ। दे भनेको एल्सेन्स आर सपोज टु मेक गुड पेट्स। सो यो अलिकति डिफिकल्ट हुन्छ, त्योभन्दा माथिकै शैली छ। अगाडि सोझै हियर से वर्ड राख्नुहोस्, त्यस पछाडि कपी गरिदिनुहोस्। आई एम टोल्ड द्याट दे मेक गुड पेट्स, यसरी चाहिँ हामीले यसलाई गर्यौँ ए नम्बरलाई। अब यता हेर्नुहोस् त, लुक एट हियर बी नम्बर। What does it feel like to be hypnotized? What does it feel like to be hypnotized? What does it feel like to be hypnotized? Hypnotized भनेको मोहित हुनु, केही चीजप्रति धेरै नै बढी मोहित हुनु। So what does it feel? यो कस्तो चाहिँ फिल हुन्छ, महसुस हुन्छ, like to be hypnotized. So अब चाहिँ हामीले सबैभन्दा पहिले चाहिँ कस्तो फिल हुन्छ त हिप्नोटाइज हुँदाखेरि। अब कसैलाई इन्ट्रेस्टिङ होला, इन्ट्रेस्टिङ फिल हुन सक्छ। कोही हिप्नोटाइज मान्छेहरू चाहिँ क्रेजी पनि हुन सक्छन्, बौलिन पनि सक्छन्। हिप्नोटाइज मान्छे कुनै चिजप्रति, कुनै व्यक्तिप्रति धेरै नै के भएपछि मोहित भएपछि, कसैलाई फेरि इन्ट्रेस्टिङ लागला कुनै चिजप्रति मोहित हुनु। सो हाउ क्यान बी राइट? सो पहिला क्वेसन सोध्ने, जस्तै मानव इन्ट्रेस्टिङ भन्यो, कस्तो लाग्छ गरे इन्ट्रेस्टिङ लाग्छ भने कसरी हिप्नोटाइज हुनु। सो पहिला चाहिँ हामी उत्तर लेख्छौँ, अथवा पहिला हियर से वर्ड्स पनि लगाउन सकिन्छ। जस्तै पिपल से, मैले यहाँ के को प्रयोग गरेँ बीमा, पिपल से मानिसहरूले भन्छन्। पिपल से इट, अब इटसँग V5 भन्ने भयो, इट फिल्स इन्ट्रेस्टिङ। अब यस पछाडि टु बी हिप्नोटाइज्ड हुने भयो। सो दे से के भयो, हियर से वर्ड्स भयो। दे से अथवा पिपल से इट फिल्स, तपाईँ यहाँ दे से पनि लेख्नुहुन्छ, लेख्न सकिन्छ। पिपल से इट फिल्स इन्ट्रेस्टिङ टु बी हिप्नोटाइज्ड, यसरी पनि गर्न सकिन्छ। अर्को तरिकाले पनि गर्न सकिन्छ, जस्तै दे से नलेखेर आई एम टोल्ड लेख्यो होइन, आई एम टोल्ड द्याट हिप्नोटाइज अगाडि राखेँ मैले, हिप्नोटाइज पिपल बिकम क्रेजी, बोलिहाल्छन्, कुनै चिजप्रति धेरै मोहित भएर पछि त्यसलाई पाउँदैनन् भने। सो आई एम टोल्ड द्याट हिप्नोटाइज्ड पिपल बिकम क्रेजी, यसरी पनि गर्न सकिन्छ। यसरी हामीले ए र बी गर्यौँ। लेट्स डु अनदर। अब लेट्स मुभ अहेड। अब सी नम्बरमा हेरौँ बुकमा। सी नम्बरमा के छ हामीसँग, लेट्स डु इट। 3 नम्बर, आई एम थिङ्किङ अफ गोइङ टु, आई एम थिङ्किङ अफ गोइङ टु सी, हियर इन ब्रैकेट नेम अफ फिल्म, do you know what it is like? Question mark. So I am thinking of going to see, name of film. जस्तै मानव I am thinking of going to see, name of a film. कुनै चाहिँ चलचित्र हेर्न जाने मेरो चाहिँ सोच्दैछु, मेरो सोच छ। डु यु नो वाट इट्स लाइक, मैले अर्कोलाई सोधेँ कि डु यु नो वाट इट्स लाइक, यो कस्तो छ। सो मैले अरू मानिसबाट सुन्छु कि फलानु चलचित्र धेरै नै राम्रो छ। मानव सबैभन्दा पहिला कुनै एउटा चलचित्रको नाम लेख्न सकिन्छ। सपोज
any name of any movie. जस्तै उदाहरणको लागि तपाईं चाहिँ I have watched a movie. I have recently watched a movie Mimi. So Mimi. So you can write name of a film Mimi. So name of a film भन्छ नि कस्तो छ त्यो. I watched it. It is very interesting movie. Very interesting movie. So Mimi is a very interesting movie. Interesting film you can write here. It's a Bollywood movie. So Mimi is a very interesting movie. So तर यतिमा हुँदैन. You have to write here hearsay word. अब अगाडि hearsay word लेख्नु पर्छ. So मैले लेख्दिए people say मानिसहरूले भन्छन्. People say Mimi is a very interesting film. So people say Mimi is a very interesting film. This way you can do it. You can write also they say like they say Bodyguard is a very boring movie, like this way. 4 number. I wonder what is happening. I wonder what is happening. What is happening in. So you have to write here name of a country in the news. Name of country in the news. So you have here mark, question mark. So I wonder, I surprise, what is happening in name of country in the news. So I wonder, I surprise, what is happening in name of the country in the news. So you watch news and you surprise there, what is happening in a particular country. So you have to first write name of a country. के हुँदैछ भन्ने क्वेशन सोधेको छ. You have to write answer. अहिले नेपालमा के हुँदैछ. नेपालमा अहिले चाहिँ मानिसहरू चाहिँ कोभिड-19 बाट ग्रसित छन्. ओके. अब अरु कुनै कन्ट्रीको चाहिँ नेम पनि दिन सकिन्छ. त्यो देशमा के हुँदैछ. You have to write first answer. पहिले एउटा कुनै कन्ट्री राख्नु. जस्तै in Nepal के हुँदैछ आजभोलि. People are suffering or people are dying from COVID-19 in Nepal nowadays. Are suffering ग्रसित छन्. So you can write here people are suffering. People are suffering from COVID-19 in Nepal. People are suffering from COVID-19 in Nepal. So अब यहाँ hearsay words राख्ने. I am told that people are suffering from COVID-19 in Nepal. अथवा you can write here they say people are fighting for democracy. They say people are fighting for restoration of democracy in Myanmar. यो जहाँ म्यानमारको एउटा समस्या छ अहिले त्यहाँ डेमोक्रेसीको लागि लडिरहेका छन्. So you can write here कुनै पनि देशलाई पहिला यहाँ दिमागमा राख्नु. Then you can write answer. So I am told that people are suffering from COVID-19 in Nepal. This way. Here 5 number. What do you think famous person is like as a person? What do you think about a famous person? So you have to write the name of a famous person. Or you can write there he, she. Like I am told that Rajesh Mal
is very honest person. I am told that Rajesh Mal is helping to poor people like this way. You can write here famous person. 6 number, I wonder what it is like to actually live in Hollywood. You know that Hollywood? जहाँ चाहिँ हलिउड मुभिजहरू बन्छन् अमेरिका. So I wonder what it is like to actually live in Hollywood. अब हलिउडमा बस्नु त कस्तो हुन्छ, इन्ट्रेस्टिङ नि हुन्छ अथवा डिफिकल्ट पनि हुन्छ कसैका लागि, किनकि इट इज भेरी एक्सपेन्सिभ. So you can write here, people say, here say words प्रयोग गर. People say it is very difficult to live in Hollywood. अथवा it is very interesting to live in Hollywood. This way you can do it. And 7 number, do you know anything about life in ancient Greece? प्राचीन ग्रीसको चाहिँ तिमीलाई जीवन शैलीको बारेमा के थाहा छ? सो प्राचीन जीवन शैली धेरै गाह्रो थियो ग्रीसको. सो यू क्यान राइट हियर, people say अथवा I am told, I hear that the life in ancient Greece was very simple. धेरै साधारण थियो. अथवा people say that the life in ancient Greece was very difficult. सो यसरी तपाईँ यो एक्सरसाइज गर्न सक्नुहुन्छ. यदि तपाईँलाई केही समस्या आयो भने कमेन्ट गर्नु होला, आई विल रिप्लाई देयर. र मेरो भिडियो मन पराउनु भएको छ भने भिडियोलाई लाइक पनि गरिदिनु होला, शेयर गर्नु होला. यदि अहिलेसम्म तपाईँले चाहिँ मेरो च्यानल ग्रेट एकाडेमीलाई चाहिँ सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला र आइकन बटनमा चाहिँ क्लिक गर्नु होला र अल नोटिफिकेसनमा चाहिँ प्रेस गर्नु होला, जसले गर्दाखेरि मैले बनाएको भिडियो सबैभन्दा चाहिँ पहिला तपाईलाई प्राप्त हुनेछ. आजलाई यति नै गरौँ. थ्याङ्क यू फर वाचिङ.